वेलकम टु एजुकेसन नेपाली युट्युब च्यानल। एजुकेसन नेपाली युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी चाहिँ बिएससी सिएसआइटी को 6 सेमेस्टर अन्तर्गत रियल टाइम सिस्टम सब्जेक्टको एप्लिकेसन अफ रियल टाइम सिस्टमको चाहिँ सिग्नल प्रोसेसिङको बारेमा पढ्न गइरहेका छौँ। सिग्नल प्रोसेसिङ भनेको चाहिँ रियल टाइम सिग्नल प्रोसेसिङ एप्लिकेसन्स कम्प्युट इन इच स्याम्पलिङ पिरियड वन अर मोर आउटपुट। इच स्याम्पलिङ पिरियडमा चाहिँ सिग्नल प्रोसेस गरेर चाहिँ यसले एउटा वन अर मोर आउटपुट दिन्छ र यहाँ चाहिँ इच आउटपुट एक्सके इज अ वेटेड सम अफ एन इनपुट्स वाइ द्याट इज भनेर चाहिँ एक्सके इक्वल टु चाहिँ वेटेड सम अफ एन इनपुट्स अफ वाइ भनेको यसलाई भनेको साथीहरू। अनि यहाँ चाहिँ अगाडि एकेआई आएको छ। यो के हो भन्दाखेरि चाहिँ The weight AKI are generally known as your fixed हुन्छ अथवा चाहिँ कन्स्ट्यान्ट हो साथीहरू। एक्सके इक्वल टु चाहिँ समेसन आई इक्वल टु 1 to n AKI into YI। यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, हजुरहरूले ख्याल गर्नु होला साथीहरू। अब हामी चाहिँ रेडार सिग्नल प्रोसेसिङ पढ्छौँ। रेडार सिग्नल प्रोसेसिङ, यो रेडार चाहिँ एयर ट्राफिक कन्ट्रोल सिस्टममा चाहिँ यो एयरपोर्टहरूमा परेको हुन्छ र यसले चाहिँ एउटा सिग्नल प्रोसेस गरेर यहाँ चाहिँ प्लेनहरूलाई चाहिँ कुन डिस्टेन्समा ल्यान्डिङ गर्ने भन्ने कुरो यो जम्मै रेडारले कन्ट्रोल गरिरहेको हुन्छ साथीहरू। यो चाहिँ एयर ट्राफिक कन्ट्रोल सिस्टममा यसको महत्त्वपूर्ण भूमिका रहन्छ र हामी यसको बारेमा पढ्छौँ। रेडार सिग्नल प्रोसेसिङ टु सर्च फर अब्जेक्ट्स अफ इन्ट्रेस्ट इन इट्स कोभरेज एरिया। The radar scans the area by pointing its antenna in one direction at a time। रेडारमा चाहिँ एउटा एन्टेना हुन्छ र यसले चाहिँ कुनै कभरेज एरियाको एउटा डिरेक्सन एट अ टाइममा चाहिँ यसले पोइन्ट गरेको हुन्छ साथीहरू। अनि इफ देयर इज अ रिफ्रेक्टिभ अब्जेक्ट इक्जाम्पल एन एयरप्लेन अर स्टर्म क्लाउड एट अ डिस्टेन्स एक्स, हाम्रो चाहिँ यहाँ चाहिँ एक्स डिस्टेन्समा छ साथीहरू। डिस्टेन्स एक्स मिटर छ फ्रम अ एन्टेना। द इको सिग्नल रिफ्लेक्टेड बाई द अब्जेक्ट रिटर्न्स टु द एन्टेना एट एप्रोक्सिमेटली 2x/c सेकेन्ड्स आफ्टर द ट्रान्समिटेड पल्स। यो चाहिँ 2x/c कसरी आयो भन्दाखेरि चाहिँ कुनै पनि एउटा यहाँ चाहिँ रेडार छ र यहाँ चाहिँ कुनै अब्जेक्ट छ भने यसको डिस्टेन्स चाहिँ सुरुमा चाहिँ एक्स मिटर छ र यसको डिस्टेन्स चाहिँ एक्स मिटर छ साथीहरू। अनि यहाँ रेडारबाट चाहिँ एउटा एकचोटि चाहिँ यहाँ चाहिँ फ्रिक्वेन्सी पठाउँछ र यता चाहिँ एकचोटि फ्रिक्वेन्सी आउँछ। यो टोटल डिस्टेन्स भनेको चाहिँ एकचोटि रेडारबाट कुनै अब्जेक्टमा सिग्नल जाँदाखेरिको डिस्टेन्स एक्स प्लस अनि त्यो अब्जेक्टबाट फेरि रेडारमा सिग्नल फर्किँदाखेरिको डिस्टेन्स एक्स प्लस एक्स बराबर 2x भएर यसको चाहिँ टाइम क्यालकुलेसन गर्दा चाहिँ हामीले 19मा पनि पढिएको छ साथीहरू। भेलोसिटी भी बराबर चाहिँ डिस्टेन्स अपन टाइम। यही फर्मुला क्यालकुलेट गरेको साथीहरू। यही फर्मुलामा राख्ने हुन्छ चाहिँ हाम्रो डिस्टेन्स भनेको चाहिँ 2x हुन्छ र टाइम भनेको t आउँछ र भेलोसिटीलाई चाहिँ हामीले c ले डिनोट गर्छौँ। यसलाई क्यालकुलेसन गर्ने हो भने चाहिँ c बराबर चाहिँ यसलाई क्यालकुलेसन गर्ने हो भने चाहिँ टाइम t बराबर चाहिँ साथीहरू के आउँछ त भन्दाखेरि 2x/c हुन्छ। यही 2x/c चाहिँ हामीले यहाँ यसरी आएको साथीहरू, यो हजुरहरूले बुझ्नु पर्दछ। र यो c भनेको चाहिँ भेलोसिटी अफ लाइट, यसको भ्यालु चाहिँ 3 × 10⁻⁸ मिटर/सेकेन्ड। यो चाहिँ फिजिक्समा पनि पढ्नु पर्दछ, यो पनि हजुरहरूले ख्याल गर्नुहोला। अनि नेक्स्ट पोइन्ट भनेको साथीहरू इच इको सिग्नल collected at this time should be stronger than when there is no reflected objects। इको सिग्नल कलेक्टेड चाहिँ should be stronger, यो स्ट्रङ्गर हुन्छ नो रिफ्लेक्टेड सिग्नल भन्दा चाहिँ। र इफ द अब्जेक्ट इज मुभिङ द फ्रिक्वेन्सी अफ द रिफ्लेक्टेड सिग्नल इज नो लङ्गर इक्वल टु द्याट अफ द ट्रान्समिटेड पल्स। यो चाहिँ यदि कुनै पनि अब्जेक्ट मुभिङ भएको छ र फ्रिक्वेन्सी रिफ्लेक्टेड सिग्नल चाहिँ नो लङ्गर छ भने त्यो इक्वल टु ट्रान्समिटेड पल्स हुन्छ र
लास्ट पोइन्ट भनेको चाहिँ द अमाउन्ट अफ फ्रिक्वेन्सी शिफ्ट इज क्यालकुलेटेड बाई डप्लर्स इफेक्ट। यदि रेडारले कुनै पनि सिग्नल पठाउँदा चाहिँ कुनै पनि अब्जेक्टमा सिग्नल पठाउँदा त्यो अब्जेक्ट मुभिङ भएको छ भने त्यस्तो बेला चाहिँ त्यो फ्रिक्वेन्सी शिफ्टलाई चाहिँ डप्लर्स इफेक्टले क्यालकुलेसन गर्दछ। र हामीले यो क्लास 12 मा लाइट एन्ड साउन्ड च्याप्टरमा पनि डप्लर्स इफेक्टको बारेमा विस्तृतमा पढेका छौँ। यो डप्लर्स इफेक्टले चाहिँ त्यसको चाहिँ फ्रिक्वेन्सी शिफ्टलाई क्यालकुलेसन गर्छ। यो पनि हजुरहरूले ख्याल गर्नुहोला। साथीहरू अब चाहिँ मैले हजुरहरूलाई चाहिँ यो रेडार सिग्नल प्रोसेसिङको चाहिँ फिगर डिस्क्रिप्सन गर्छु। साथीहरू यहाँ चाहिँ एउटा रेडार रहेको छ र रेडारले चाहिँ अब्जेक्टबाट चाहिँ स्याम्पल डिजिटाइज डेटाहरू चाहिँ प्राप्त गरेर यो डेटाहरूलाई चाहिँ मेमोरीमा पठाउँछ र यो मेमोरीमा चाहिँ 226 देखि 1024 स्याम्पल्स पर बिन यो स्याम्पल डेटाहरू चाहिँ प्रत्येक बिनहरूमा यो डाटाहरू स्टोर गरिएको हुन्छ। यहाँ चाहिँ टन्नै बिनहरू छ साथीहरू। यहाँ यो रेक्टेङ्गल सेपको चाहिँ यो सबै बिनहरू हो साथीहरू। त्यसपछि चाहिँ यसले चाहिँ यो डेटालाई चाहिँ डिएसपी डिजिटल सिग्नल प्रोसेसरमा पठाउँछ र डिजिटल सिग्नल प्रोसेसरले चाहिँ यो डाटालाई डाटा चाहिँ प्रोसेस गरेर इन्फर्मेसन चाहिँ ट्र्याक रेकर्ड्सको रूपमा चाहिँ फेरि यो मेमोरीमा पठाउँछ र यो मेमोरीले फेरि त्यो ट्र्याक रेकर्डको रूपमा चाहिँ इन्फर्मेसन चाहिँ डेटा प्रोसेसरमा पठाउँछ र यो डेटा प्रोसेसर र डिजिटल सिग्नल प्रोसेसिङको बिचमा चाहिँ सिग्नल प्रोसेसिङ प्यारामिटर्स कुन प्यारामिटरले गर्दा सिग्नल प्रोसेसिङ भएको छ त त्यसले चाहिँ यसलाई इन्फर्मेसनहरू पठाउने काम गरेको छ र यो डेटा प्रोसेसरको डेटा पनि कन्ट्रोल स्ट्याटसको रूपमा चाहिँ रेडारले प्रयोग गरिरहेको हुन्छ। यो चाहिँ विस्तृत रेडारको डिस्क्रिप्सन हो साथीहरू। यहाँ रेडार यहाँ सम्झिनुपर्ने कुराहरू भनेको रेडार छ, रेडारबाट चाहिँ स्याम्पल डिजिटाइज डेटा चाहिँ मेमोरीमा आयो अनि मेमोरीबाट पनि इन्फर्मेसन चाहिँ डिजिटल सिग्नल प्रोसेसर डिएसपीमा गयो र डिएसपीबाट चाहिँ त्यसको इन्फर्मेसन प्रोसेस भएर चाहिँ ट्र्याक रेकर्ड्सको रूपमा मेमोरीमा आयो र मेमोरीमा चाहिँ रेडारको डेटा चाहिँ 256 टु 1024 स्याम्पल्स पर बिनमा चाहिँ यसको डेटा चाहिँ स्टोर हुन्छ र यसको सिग्नल चाहिँ फेरि ट्र्याक रेकर्डको रूपमा चाहिँ डेटा प्रोसेसरमा आउँछ र डेटा प्रोसेसरले यसको इन्फर्मेसन चाहिँ सिग्नल प्रोसेसिङ प्यारामिटर्सको रूपमा चाहिँ यो डिजिटल सिग्नल प्रोसेसर डिएसपीमा पठाउँछ र यसले कन्ट्रोल स्ट्याटसको रूपमा पनि यसको इन्फर्मेसन चाहिँ रेडारमा पठाउँछ र डेटा प्रोसेसरले रेडारसित र डिएसपी डिजिटल सिग्नल प्रोसेसरसित टु वे कम्युनिकेसन गर्दछ। साथीहरू यो हजुरहरूले ख्याल गर्नुपर्दछ र यो इक्जाम पोइन्ट अफ भ्यूबाट पनि अत्यन्त इम्पोर्टेन्ट छ। यो हजुरहरूले ख्याल गर्नुहोला। साथीहरू हामीले पढाएको कस्तो मान्नुभयो? यदि हामीले पढाएको राम्रो मान्नुभयो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरी नेपालभर रहनुभएका बिएससी सोसाइटी अध्ययनरत विद्यार्थीहरूमा पुर्याइदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गरी यस्तै नयाँ नयाँ भिडियोहरू बनाउने मोटिभेसन तथा हौसलाहरू प्रदान गर्नुहोला भन्दै आजको भिडियो यही टुङ्ग्याउँछु। हस्त धन्यवाद।